खास गरी कोरोनाको महामारीले जति असर देशभरि गरिरहेछ त्यो त्यो तुलना गर्दाखेरि यो काम चाहिँ सन्तोषजनक उत्साहप्रदक छ राम्रो छ उहाँहरूले धेरै मेहनतका साथ यो काम गर्नुभएको छ वर्षा त सधैँ आउने हो त्यो त वर्षाको त हिसाब खालि वर्षामा माथि उठेको भए काम गर्न सजिलो हुन्थ्यो उहाँले भन्नु त्यति मात्र त वर्षा आउने त ठेक्का लिँदाखेरि तिन वर्षभन्दा तिनवटा वर्षासँगै आउँछ कहिले अलि बढी होला कहिले कम होला तर काम चाहिँ उत्साहवर्धक भएको छ मैले अघि पनि भने अब हामीले यसलाई तिन सिफ्टमा गरेर चौबिसै घन्टा यहाँ काम एक रफ्तारले दिनकै रातकै यहाँ आएर हेर्दाखेरि कसैले पनि हेर्दा यो राति हो भन्ने अनुभूति गर्न नपर्ने गरिकन त्यो खालको चाहिँ व्यवस्थापन गरेर काम गर्दै गयो भने लक्ष्यभन्दा अगाडि नै उहाँहरूले सक्नुहुन्छ तिन वर्षको जुन अवधि थियो एक वर्ष हाम्रो सम्पन्न हुनलाइसकेको छ 20% हामी सम्पन्न गर्न सक्छौँ भन्ने जुन राखेका थियौँ तर यो दुर्भाग्य भन्नुपर्छ अब कोरोनाको जुन महामारी र केही बर्खाको कारणले गर्दाखेरि पनि हामीले त्यो पर्सेन्ट चाहिँ मिट गर्न सकेनौँ अहिले जम्मा हामी 10-12% हारमा मात्र हामी भौतिक प्रगति गर्न सकेको अवस्था हो तैपनि हामीले अब यो स्थिति सामान्य भइसकेपछि हामीले तिन सिफ्ट 24 घन्टा यहाँ काम गरेर तिन सिफ्ट काम गरेर हामीले जुन अहिले हामी जुन 10% 8-10% जुन ल्याकिङ भएका छौँ त्यसलाई हामी मिट गर्ने गरेर चाहिँ हामी निर्माणलाई अगाडि बढाउने हाम्रो चाहिँ हामी लक्ष्य छ र त्यही अनुसार निर्माण व्यवसायीसँग पनि हाम्रो बारम्बार त्यही किसिममा चाहिँ छलफल भइरहेको छ आशा गरौँ तोकिएको अवधि जुन 3 वर्ष हामीले अवधि दिएका छौँ अबको 2 वर्षमा संसद भवनलाई चाहिँ यो परिसरको सम्पूर्ण कार्यलाई चाहिँ हामी चाहिँ सम्पन्न गर्छौँ भन्ने हामी आशावादी छौँ बाल बाकी